आदरणीय दर्शकबिन नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। दर्शकबिन हेर्नुस् त यहाँनिर एउटा जग्गा देखाइरहेको छु मैले तपाईहरुलाई। यो बस्तीको बीचमा टक्क परेको एउटा यो घडेरी रहेको छ साथीहरु। एकदमै रिजनेबल रेटमा आएको छ। भक्तपुरको हाइवेबाट जम्मा 1 किलोमिटरको दूरीमा रहेको यो जग्गा अर्जेन्ट बिक्रीमा रहेको छ। तपाईले देख्न सक्नुहुन्छ माथि बाटो टक्क ढलान बाटोले आएर टच भएको छ साथीहरु। 9 फिटे बाटोमा रहेको छ भने जग्गा चाहिँ यस्तो खालको रहेको छ। त एकैछिनमा म तपाईलाई फेरि पनि देखाउने छु। यो चाहिँ चुन्देवी चोक भयो, यो चुन्देवी बस्ती भयो। चुन्देवी चोकबाट ठ्याक्क भित्रपट्टिको जग्गा हो र यहाँनिर चाहिँ तपाई जगतीबाट आउँदै गर्दाखेरिमा यो महाकाली इटा भट्टा तपाईले देख्न सक्नुहुन्छ। महाकाली इटा भट्टाबाट थोरै अगाडि बढिसकेपछि ठ्याक्कै यो चोक चाहिँ चुन्देवी चोकमा यहाँनिर तपाई आइपुग्न सक्नुहुनेछ र चाहिँ ठ्याक्कै जग्गा चाहिँ चुन्देवी चोककै को यसो तलतिरपट्टि साइडमा बस्तीमा रहेको छ है त। यहाँ देख्न सक्नुहुन्छ साथीहरु पश्चिम र उत्तर मोहडा फर्केको यो टुक्रा जग्गा चाहिँ साथीहरु बिक्रीमा रहेको छ। ट्याक्क लाएर जग्गा चाहिँ यस्तो खालको रहेको छ साथीहरु। हेर्नुस् त भने आसपासमा तपाईले घरहरु देख्न सक्नुहुन्छ। यसको पश्चिमपट्टि साइडमा 6 फिटको बाटो र उत्तरपट्टि साइडमा चाहिँ यहाँनिर 9 फिटको बाटो रहेको छ है त। यो चाहिँ बाइक राखिएको ठाउँ चाहिँ 9 फिटको बाटो तपाईले देख्न सक्नुहुन्छ र चाहिँ यसको पश्चिमपट्टि साइडमा चाहिँ 6 फिटको बाटो रहेको छ र जग्गा चाहिँ भने सम्म ठाउँमै रहेको छ देख्न सक्नुहुन्छ तपाईले। अब म तपाईलाई यो जग्गासम्म जाने बाटोको लोकेसन पनि देखाउने छु। हेर्नुस् त टक्क गाडीहरु नै पनि मजाले जान्छ। नजिकैसम्म चाहिँ गाडी गएको थियो हामी बस्दै गर्दाखेरिमा र चाहिँ यहाँनिर म तपाईलाई साइडमा बाटो एउटा घरको लागि चाहिँ साइडबाट 6 फिटको बाटो देख्न सक्नुहुन्छ र चाहिँ यो चाहिँ साथीहरु जगतीको यो महेश्वरी बैंक्वेट तपाईले देख्न सक्नुहुन्छ। ट्याक्कै भक्तपुरको जगती चोकबाट अलिकति भित्र छिरे पछाडी यो महेश्वरी बैंक्वेट तपाईले देख्न सक्नुहुनेछ है त। ट्याक्कै जगती चोकमा गएर चाहिँ महेश्वरी बैंक्वेट भनेर देख्नुभयो भने यो बैंक्वेटमा तपाई आइपुग्न सक्नुहुन्छ। त्यहाँ कसैलाई पनि सोध्न सक्नुहुन्छ अथवा चाहिँ तपाईले मजाले देख्न सक्नुहुन्छ जगती चोकमा गइसके पछाडी र ट्याक्कै यो जगती महेश्वरी बैंक्वेटबाट चाहिँ अगाडि चाहिँ हामी सिधै अगाडि बढ्दछौँ र चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईले महेश्वरी बैंक्वेटको ठ्याक्क चाहिँ दक्षिणपट्टि साइडको बाटोबाट नछोडिकन हामी स्ट्रेट अगाडि बढ्दै गर्दाखेरिमा चाहिँ तपाईले त्यहाँनिर एउटा इटा भट्टा पनि देख्नुहुनेछ। त्यसलाई चाहिँ महाकाली इटा भट्टा भन्छ भने महाकाली इटा भट्टाबाट पनि अलिकति अगाडि बढ्दै गर्दाखेरिमा चाहिँ हामी ठ्याक्कै चाहिँ यो चुन्देवीमा आइपुग्दछौँ साथीहरु। ताथली पनि भन्दो रहेछ, ताथली चोक अथवा चाहिँ चुन्देवी भन्दो रहेछ। हो यही नै हेर्नुस् त यही बाटोमा चाहिँ तपाईले चुन्देवी देख्नुहुनेछ र यसलाई चाहिँ ताथली पनि भन्दो रहेछ। यही नै ताथली चुन्देवीमा चाहिँ जग्गा बिक्रीमा छ। यो चोकबाट अलिकति हामी यसरी चाहिँ घुमेर चाहिँ ठ्याक्कै जग्गामा आइपुग्न सक्छौँ। ठ्याक्कै जग्गा चाहिँ यही नै रहेको छ साथीहरु जुन तपाईले देख्न सक्नुहुन्छ र चाहिँ अब यो जग्गाको बारेमा मैले सम्पूर्ण जानकारी दिइसकेको छु साथीहरु। बाटो 9 फिटे बाटो र चाहिँ 6 फिटे बाटोमा रहेको छ। 7 आना क्षेत्रफलको जग्गा हो है त। यो चाहिँ साथीहरु हाइवेबाट जम्मा 1 किलोमिटरको दूरीमा रहेको छ भने मूल्य चाहिँ 27 लाख रुपैयाँ प्रति आनामा चाहिँ मिलाएर दिने भन्नुभएको छ। एकदमै रेट मिलाएर दिनुहुन्छ। त्यही भएर चागुनारे नगरपालिका वडा नम्बर 9 को यो ताथली चुन्देवीको जग्गालाई चाहिँ तपाईले बुक गर्नको लागि जग्गाधनीको सम्पर्क नम्बर तपाईले माथि देखिरहनु भएको छ 9704142046 र 9823662367 तपाईले नम्बर देखिरहनु भएको छ। त्यस नम्बरमा फोन गरेर जग्गाको बारेमा थप बुझेर यो जग्गालाई खरिद गर्न सक्नुहुन्छ। आशा छ साथीहरु पक्कै पनि तपाईलाई आजको यो जग्गा मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरुले च्यानललाई सब्स्क्राइब गर्नु होला। भिडियो हेर्दै गर्नु होला भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। नमस्ते, शुभ दिन।